Okay guys, यो भिडियो चाहिँ आज नेटवर्कको कारणले चाहिँ हाम्रो क्लास टु क्लास हुन पाएको थिएन. सो आइम रेकर्डिङ दिस भिडियो सो द्याट आई कुड एक्सप्लेन यु गाइज वाट वाज आई गोइङ टु एक्सप्लेन इन दि क्लासको फेजमा चाहिँ हामी क्लासमा सेट्सको बारेमा पढिरहेको थियौँ है. लेट मी लोड है. हामी सेटको बारेमा पढिरहेको थियौँ अनि हाम्रो रिभिजन हुँदा चाहिँ के कुरा भएको थियो भने चाहिँ what we learn होइन. हाम्रो अगाडि के कुरा भएको थियो भने चाहिँ हामीले हाम्रो रिभिजनमा चाहिँ we learn what is set अनि setको definitions. We know that set is the collection of well defined things, objects or numbers, and हामी क्लास सेटको इक्जाम्पल्स पनि लिएको थियो होइन. क्लास सेट चाहिँ एउटा सेटको रूपमा डिफाइन गरेर है. सो हामीले 3 मेथड्स अफ डिस्क्राइबिङ अ सेट पनि पढेको थियो. अनि तिनीहरू डिस्क्रिप्सन मेथड, लिस्टिङ मेथड्स and we have a set builder method. त्यो तीनटा मेथडको बारेमा पढेको थियो. अनि we also read about the cardinal number systems. अनि हाम्रो यहाँ नोटेसनमा आएर चाहिँ हामीले we stopped yesterday, right? हामीले यो साइन्सहरु के हो भनेर हामीले पढ्न बाँकी छ. So I will be explaining these signs today. अहिलेको क्लासमा चाहिँ म साइन्सहरुको बारेमा तपाईहरुलाई एक्सप्लेन गर्छु. And please have a look at this video, and if you don't understand anything about this, skip it in your mind and we will be reviewing it at tomorrow class. So the first notion that we have is element of law. The sign you can see, it is almost like EA. So let me read it. This sign refers to element of which is used to show that any individual number or object belong to a set. यसको कन्सेप्ट इजी छ होला. जस्तै कुनै पनि मेम्बर्स हुन्छ नि हैन, कुनै पनि मेम्बर चाहिँ यदि कुनै पनि सेटमा बिलोङ्स गर्छ भने हामी त्यो बिलोङ्गिङको त्यो हाम्रो रिलेसनलाई देखाउनलाई चाहिँ हामीले यो एलिमेन्टको यो साइन युज गर्छ हामीले. फर एक्जाम्पल हाम्रो ग्रेड 8 भन्ने सेट छ जहाँ चाहिँ हाम्रो सुदीप, रमन, अभि, विपुल, निर्जला र सन्ध्या भन्ने हाम्रो मेम्बर्सहरु हुनुहुन्छ ग्रेड 8 को सेटमा. अनि त्यसले चाहिँ के प्रुभ गर्छ भने हाम्रो सुदीप भन्ने छ नि हैन, हाम्रो सुदीप भन्ने एउटा मेम्बर चाहिँ हाम्रो ग्रेड 8 मा बिलोङ गर्नुहुन्छ भन्ने कुरा देखाउनको लागि चाहिँ हामीले यो साइन युज गर्छौं. And this sign says that Sudeep is the element of grade 8. वा सुदीप चाहिँ हाम्रो ग्रेड 8 मा ग्रेड 8 सेटको चाहिँ मेम्बर्स हुनुहुन्छ भन्ने कुरा हामीले दिस साइनले हामीलाई देखाउँछ. सो त्यसको अपोजिट हो हाम्रो सेकेन्ड नम्बर नट एन एलिमेन्ट अफ. नट एन एलिमेन्ट अफले चाहिँ के रिफर गर्छ भने चाहिँ हाम्रो एज यु क्यान सी हियर है इन द एक्जाम्पल टु. ओके, ठ्याक्कै एलिमेन्टलाई एलिमेन्ट अफ लाइक हामीले काटेको छ. अनि यहाँ चाहिँ के भन्छ भने चाहिँ नट एन एलिमेन्ट अफ इज रिफर्स टु एलिमेन्ट नट एन एलिमेन्ट अफ, आइम सरी, not an element of हुनुपर्छ, which is used to show that any individual number or objects does not belongs to a set. That does not belong to a set हुनुपर्छ. I'll correct it. This does not belongs to a set. Let me correct it. Okay. Does not belongs to हुनुपर्छ यसमा चाहिँ individual does not belongs to a set भन्ने कुरा हुन्छ. So refers to not and okay. Not an element of which is used to show that any individual number or object does not belongs to a set. अब यदि you can see the example, हाम्रो यो ग्रेड 8 को सेटमा हाम्रो राहुल भन्ने मेम्बर्स छैन भनेपछि how we can show that relation between Rahul and the grade 8 is that Rahul does not belongs to grade 8 भनेपछि राहुल चाहिँ grade 8 को मेम्बर्स हैन. For that we use the sign that is not an element of. So to sum it up है, हाम्रो यदि कुनै पनि मेम्बर चाहिँ त्यो ग्रेड त्यो सेटमा बिलोङ्स भएको छ भनेर देखाउनु पर्यो भने we use this element of sign, whereas if we have to show that
any number does not belongs to the certain set हामी चाहिँ does not belongs to हामीले यो युज गर्छौँ okay now subset को concept हामी हेर्न जाँदैछौँ okay subset refers this sign refers to subset when all the elements of one set belongs to another set it is subset मैले subset को लागि छुट्टै स्टोरी नै I have prepared okay let me just rub it off okay subset को यहाँ हेरौँ त if all the elements of one set A belongs to another set B, then A is the subset of B. It is denoted by, as you can see, this sign here. Okay, yeah, A भन्ने सेट छ A मा को हुनुहुन्छ सुदीप रमन अभि एन्ड विपुल एन्ड देयर इज ग्रेड 8 भन्ने सेट हुन्छ जहाँ चाहिँ सुदीप रमन अभि विपुल निर्जला सन्ध्या भनेर हामीले 6 जना मेम्बर्स हुनुहुन्छ as we can notice out here the all the members of A set Sudeep Raman Avi and Vipul are also in grade 8 है Sudeep Raman Avi Vipul है yeah grade 8 को सबैजना grade मा नै हुनुहुन्छ grade 8 so what we can say is A is the subset of grade A we can write it as A is the subset of grade 8 grade 8 यो लेख्न मिल्छ अनि if we have to see it in the figure हाम्रो एउटा Venn diagram हो यो चाहिँ त्यहाँ चाहिँ के छ भने हाम्रो यो A भन्ने सेट हो जहाँ चाहिँ हाम्रो 4 जना मेम्बर्स हुनुहुन्छ अनि यो बाहिरको चाहिँ ग्रेड 8 भन्ने सेट हो जहाँ चाहिँ हाम्रो 6 जना मेम्बर्स हुनुहुन्छ सो एज वी क्यान सी द ग्रेड द सेट A इज कम्प्लिटली इनसाइड अफ ग्रेड 8 सेट सो हाम्रो A चाहिँ ग्रेड 8 को हाम्रो सबसेट हो भनेर हामीले यसरी थाहा पाउन सक्छौँ okay let me write it up now I want to move to the next topic just note it down if you have any trouble or confusions right oh not a subset of भनेको चाहिँ it's not a subset of चाहिँ ठ्याक्कै हाम्रो सबसेटकै अपोजिट हो है इफ इन एनी केस हैन हाम्रो दुईटा सेटको एज वी क्यान सी इन द एक्जाम्पल ग्रेड 8 भन्ने एउटा सेट छ अनि A भन्ने सेट छ अनि हाम्रो ग्रेड 8 र ग्रेड सेट A को सबै हाम्रो एलिमेन्ट्सहरु सेम छैन एज वी क्यान सी सुदीप आर सेम रमन आर सेम एन्ड विपुल आर सेम the Abhi Nirjala Sadhya and Rahul are not into both sets हैन so that's why हामीले कस्तो लेख्न सक्छौं भने चाहिँ हैन हाम्रो A चाहिँ ग्रेड 8 को सबसेट हैन भनेको चाहिँ हाम्रो A चाहिँ A को सबै मेम्बर्सहरु चाहिँ ग्रेड A को सबै मेम्बर्स ग्रेड 8 को मेम्बर्सहरुको लिस्टमा पर्नु हुँदैन भनेर भन्न खोजेको जस्ट वान्ट टु से ग्रेड 8 मा जो पनि मेम्बर हुनुहुन्छ त्यो सबै मेम्बर्स ग्रेड A मा हुनुहुन्न सो द्याट मिन्स हाम्रो सबसेट हैन है वी युज दिस साइन त्यसो भए त्यो रिलेसनलाई देखाउनलाई चाहिँ हामी यो साइन युज गर्छ अनि दिस वान इज रेड एज A is not the subset of grade 8 है please do make notes है now let's go to 5 number subset or equal to भन्ने कुरा सबसेट के कन्सेप्ट हो यो चाहिँ तर यहाँ चाहिँ फरक के छ भने the both of the sets should have a equal and same number of elements or members as we can see in the examples here first let me read it the sign is subset and equal to when all the elements of one set is equal to the elements of another set भनेपछि अब हाम्रो यहाँ सेट B भन्ने छ एउटा सेट C भन्ने अर्को छ as we can see the all the members of grade B set B are Nirjala and Sandhya and the members of grade C are Nirjala and Sandhya too है त्यसभए उहाँहरु दुवैको मेम्बर्सहरु सेम हुनुहुन्छ भने then we can say हैन हाम्रो B चाहिँ C को सबसेट एन्ड इक्वल हो वा C चाहिँ B को सबसेट एन्ड इक्वल हो both will be same है they both have the same members same number of members same members so then we can say it is subset and equal to grade C
है यो साइन चाहिँ हामीले त्यसरी युज गर्छौँ okay now I think this will be the last concept for today union भन्ने कुरा है in union you you is union which combines two set by not repeating the common elements and I say let us see the example there is set A and there is set B in set A we have Sudeep Raman and Nirzala and in set B we have Nirzala Sandhya and Mrigan if we have two union हामी उनीहरूको युनियन निकाल्नु पर्यो भने चाहिँ that is A union V हामी के गर्छौँ भने we just write all the members that we have in the both set है A मा भएको सबै members लेख्छौँ B मा भएको सबै members लेख्छौँ ल तर हामी के चाहिँ गरेनौँ भने we don't repeat हामी यो कुरा चाहिँ रिपिट गरेनौँ ल here A union B हामीले A union B मा के गर्छौँ भने we write all the members of set A the Sudeep, Raman, Nirzala, and all the members of set B, that is Nirzala, Sandhya, Mrigan. तर हामीले निर्जला हाम्रो रिपिट भएको छ दुईचोटि we don't write that we write only once भनेपछि हाम्रो सबै मेम्बर्सहरूलाई एक एकचोटि हामी लेख्छौँ है अनि by not repeating हामीले निर्जला दुईचोटि थियो दुवै सेटमा so we don't repeat we just write it one time and that's all है so union concept चाहिँ के छ भने we just combine all the members of set A and set B and we just write it down without repeating any of the members of the set so union यही कुरा हो so these six are the things so you should write note down and त्यसपछि I will be if you have any confusion please ask me in tomorrow's class and I will be explaining further in tomorrow class okay thank you guys